हेलो नमस्ते सम्पूर्ण दर्शक तथा श्रोतावृन्दहरूमा युट्युब च्यानल गोर्खा एनालाइसिसमा हार्दिक स्वागत छ। धेरै दिन पछाडि आज मैले नयाँ भिडियो बनाएको छु तपाईँहरूको लागि। विशेष गरी नयाँ डिबी 2022 का विनरहरू लगायत आउँदो वर्षका नयाँ डिबी विनरहरूको लागि यो भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। यो डिबी गाइडलाइन्समा टिप्स फर DS260 फर्मको बारेमा म कुरा गर्नेछु। DS260 फर्म भर्दाखेरि होसरी अपनाउनु पर्ने कुराहरू थुप्रै छन्। त्यसमध्येमा मैले एक दुईवटा कुरा चाहिँ म गर्नेछु र धेरै कुराहरू चाहिँ अब योभन्दा अगाडिको भिडियोमा पनि बनिसकेका छन्। र DS260 फर्म भरिसकेपछि तत्काल कस्तो इमेल आउँछ, त्यो इमेल पनि तपाईँकै हातमा छ आउने कि नआउने भन्ने कुरा। त्यस कारण म त्यसको बारेमा चर्चा गर्छु। अनि रेगुलर प्रोसेसमा केसिसीको इमेल कहिले आउला र अन्तर्वार्ता कहिलेसम्म होला, एउटा इक्जाम्पल म तपाईँलाई देखाउँदैछु। सबैको यस्तै हुन्छ भन्ने छैन, तर यसबाट चाहिँ एउटा टेन्टेटिभ तपाईँलाई एउटा आइडिया चाहिँ आउनेछ कि वास्तवमा तपाईँको प्रोसेस के हुनेछ र स्टेप बाई स्टेप कहिलेसम्म चाहिँ अन्तर्वार्ता हुनेछ भन्ने एउटा गाइड अर्थात् एउटा आइडिया चाहिँ तपाईँहरूले अवश्य पनि पाउनुहुन्छ। र तपाईँ वर्ष 18 देखि 25 वर्षभित्रको पुरुष हो भने के गर्नुपर्छ त्यो कुरा म तपाईँलाई बताउन गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र जेनरल प्रोसेसमा तपाईँ डिबी पढिसकेपछि तपाईँले के गर्नुहुन्छ, DS260 फर्म चाहिँ भर्नुहुन्छ। त्यस पछाडि के हुन्छ, यो जस्ट मैले एउटा रेगुलर प्रोसेसको कुरा गर्दैछु र केस नम्बर धेरै हाई छ भने तपाईँलाई तत्कालै यो रुल्स लागू नहुनु पनि सक्छ। तपाईँले DS260 फर्म सब्मिट गर्नुहुन्छ, त्यसको चाहिँ 3 हप्तादेखि 1 महिनाभित्रमा अर्थात् डेट पनि कसैले 2 महिना पनि लाग्छ। यदि केस हाई छ र छिटै प्रोसेस गर्नुभएको छ भने तपाईँलाई अलिक बढी समय लाग्न सक्छ, तर मैले नर्मल र रेगुलर प्रोसेसको कुरा मात्रै गर्दैछु। 3 हप्ता या त 1 महिना पछाडि DS260 फर्म भन्नुभएको त्यो समय पछाडि चाहिँ केसिसीले तपाईँलाई चाहिँ फर्दर सब्मिट यो डकुमेन्ट भनेर चाहिँ एउटा इमेल पठाउने छ। त्यस पछाडि तपाईँ के गर्नुहुन्छ, आफ्नो डकुमेन्टहरू जुटाउनुहुन्छ, ट्रान्सलेट गर्नुपर्ने ट्रान्सलेट गर्नुहुन्छ, कुनै निकाल्नुपर्ने निकाल्नुहुन्छ, सबै मिलाएर पुलिस रिपोर्ट बनाउनुहुन्छ होइन। केसिसीले मागेको डकुमेन्टहरू चाहिँ तपाईँले केसिसीलाई पठाउनुहुन्छ। त्यसको 3 हप्तादेखि 1 महिनाभित्रमा अर्थात् 1.5 महिनाभित्रमा चाहिँ तपाईँले चाहिँ डकुमेन्ट रिसिभ मेल पाउनुहुन्छ। यो केसिसीलाई तपाईँले इमेल पठाउने बित्तिकै एउटा अटोमेटिक रिप्लाई त आउँछ, तर त्यसको त्यति भ्यालु छैन। त्यसको भ्यालु पनि छ किनभने तपाईँको इमेल जस्ट पुग्यो भन्ने त कन्फर्म भयो र पछि चाहिँ तपाईँको डकुमेन्ट चाहिँ पाइसकेको र अब फर्दर प्रोसेसिङको लागि चाहिँ तपाईँ अर्थात् इन्टरभ्यू सेड्युलको लागि तपाईँ तयार रहनुभएको त्यस्तो खालको अपडेटसहित एउटा म्यानुअल इमेल चाहिँ आउँछ तपाईँलाई केसिसीबाट। केसिसी डिबी डकुमेन्ट्स समथिङ इमेल एड्रेसमा तपाईँले डकुमेन्ट पठाउनुपर्छ, तर अर्कै इमेलबाट चाहिँ जुन केसिसी DB@state.gov.बाट चाहिँ तपाईँले चाहिँ त्यो डकुमेन्ट रिसिभको मेल चाहिँ आउँछ। ठिक छ, त्यो मेल एकदमै महत्त्वपूर्ण हो, यो स्टेज चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यस पछाडि के हुन्छ, भिजा बुलेटिन अपडेटको वेटिङमा तपाईँ बस्नुपर्ने हुन्छ र भिजा बुलेटिन अपडेट तपाईँको करेन्ट भइसकेको पछि होइन, तपाईँको भिजा बुलेटिनमा मानौँ अक्टोबरदेखि अब के अरे यो अगस्तदेखि चाहिँ अक्टोबरको आउन थाल्छ। त्यसमा सायद अब 500 को आउला सुरुमा, या त 1050 को आउला, या त 1500 को आउला जस आउँछ। त्यो आइसकेको अर्थात् त्यो भिजा बुलेटिन अपडेटभित्र तपाईँ यदि पढ्नु भएको छ भने त्यसको 1 देखि 2 हप्ताभित्रमा चाहिँ तपाईँले चाहिँ सेकेन्ड लेटर पाउनुहुन्छ, त्यसको नोटिफिकेसन पाउनुहुन्छ। अनि तपाईँले जसरी डिबी रिजल्ट चेक गर्नुभएको थियो त्यसरी नै तपाईँले आफ्नो डिबी रिजल्टलाई चाहिँ फेरि चेक गर्नुपर्छ। त्यही डिबी कन्फर्मेसन नम्बर, त्यही तपाईँको बर्थ इयर र तपाईँको लास्ट नेम युज गरेर अनि त्यहाँ क्याप्चा हालेर जसरी तपाईँले डिबी रिजल्ट चेक गर्नुहुन्थ्यो त्यसरी नै चेक गर्नुहुन्छ। त्यतिखेर चाहिँ त्यहाँ चाहिँ तपाईँको इन्टरभ्यूको अपोइन्टमेन्टको डेट, टाइम, लोकेसन, तपाईँको बेनिफिसियरिजहरू को कति हुन् के हुन् सबै चाहिँ त्यहाँ आउँछ। त्यसलाई चाहिँ भनिन्छ सेकेन्ड लेटर, त्यो नै हो। त्यस पछाडि चाहिँ तपाईँको अन्तर्वार्ता हुन्छ। त्यो सेकेन्ड लेटरमा चाहिँ तपाईँले के गर्नुहुन्छ त अन्तर्वार्ताको डेट, मिति, लोकेसन सबै कुरा चाहिँ पाउनुहुन्छ। त्यस कारणले एउटा इक्जाम्पल म तपाईँलाई देखाउँदैछु। मानव तपाईँको चाहिँ 1050 भन्दा मुनि छ केस, तपाईँ 1000सम्मको केसको मान्छे हुनुहुन्छ भने मानव मे 9 तारिकदेखि, किनभने मे 8 त रिजल्ट आउँछ होइन, मे 9 देखि मे 30 अर्थात् मे महिनाभरिमा चाहिँ तपाईँले DS260 प्रोसेसिङ कम्प्लिट गर्नुभयो भने केसिसीले तपाईँलाई चाहिँ जुन महिनाभरिमा चाहिँ तपाईँलाई चाहिँ डकुमेन्ट माग्न सक्छ। एप्रोक्सिमेटली म हिसाब गरेर तपाईँलाई बताइराखेको छु। जुनभित्र तपाईँले यदि डकुमेन्टहरू पठाउन सफल हुनुभयो भने जुलाई 1 देखि 30 भित्रमा अर्थात् जुलाईभरिमा चाहिँ तपाईँलाई चाहिँ केसिसीले डकुमेन्ट रिसिभ मेल पठाउँछ। त्यस पछाडि के हुन्छ, तपाईँले डकुमेन्ट पठाइसकेपछि अनि भिजा बुलेटिन अब त आउँछ अक्टोबरको लागि, अगस्तमा त कन्फर्म आउँछ।
अब अगस्तमा चाहिँ भिजा बुलेटिन जुन अपडेट आउँछ त्यो आएपछि मानव 1050सम्मकोलाई आयो अरे, त्यो केसभित्रको अब सबैले सेकेन्ड लेटर पाउँछ भन्ने चाहिँ होइन। जतिजनाको चाहिँ केस प्रोसेसिङ अर्थात् डकुमेन्ट प्रोसेसिङ चाहिँ कम्प्लिट भएको छ र डकुमेन्टरीली क्वालिफाइड छन् उनीहरूलाई आउने हो। त्यस कारणले मानव तपाईँको चाहिँ यो अगस्तसम्ममा पनि 1000भन्दा मुनिको मान्छे हुनुहुन्छ र तपाईँले चाहिँ DS 260 प्रोसेस गर्नुभएको छैन अर्थात् केसिसीलाई तपाईँले डकुमेन्ट पठाइसक्नु भएको छैन र डकुमेन्ट रिसिभ मेल पनि पाइसक्नु भएको छैन भने तपाईँको भिजा बुलेटिन अपडेट चाहिँ अगस्तमा आए पनि तपाईँले चाहिँ यो के अरे सेकेन्ड लेटर चाहिँ पाउनुहुन्न, अलिक पछि मात्रै पाउनुहुन्छ। त्यस कारणले यो कुरा पनि मनमा चाहिँ बुझ्नुपर्ने हुन्छ र म यो नर्मल रेगुलर प्रोसेस कुरा गर्दैछु। भिजा बुलेटिन जुन अगस्त 10 देखि 20 भित्रमा जुन भिजा बुलेटिन आउँछ त्यो भिजा बुलेटिनबाट चाहिँ अक्टोबरको लागि चाहिँ डेट सेड्युल हुन्छ हैन। भिजा बुलेटिन अपडेटमा चाहिँ तपाईँको केस करेन्ट भएको 1 देखि 2 हप्ताभित्रमा चाहिँ तपाईँले चाहिँ यो सेकेन्ड लेटरको चाहिँ नोटिफिकेसन पाउनुहुन्छ। त्यो चाहिँ मानव के अरे अगस्त 25 देखि 30 भित्र हुन आउँछ। त्यस पछाडि चाहिँ अक्टोबर भित्रमा चाहिँ तपाईँको इन्टरभ्यू कुन दिन परेको भन्ने कुरा चाहिँ यो सेकेन्ड लेटरबाट चाहिँ तपाईँलाई थाहा हुन्छ हैन। यो भिडियो मलाई लाग्छ एकदमै महत्त्वपूर्ण हो तपाईँहरूको लागि र यही कुरामा चाहिँ भिजा बुलेटिन अपडेट फर अक्टोबर अप टु 1050 मानव 1050 को चाहिँ एउटा क्यालकुलेसन गरेको छु मैले। अनि यो 1050 भित्र जतिजनाको चाहिँ डकुमेन्टरीले क्वालिफाइड भइसक्नु भएको छ, जतिजनाले आफ्नो डकुमेन्ट सबै पठाइसक्नु भएको छ र डकुमेन्ट रिसिभ मेल पनि पाउनु भएको छ, तपाईँहरूको चाहिँ अन्तर्वार्ता चाहिँ अक्टोबर महिनामा चाहिँ हुन्छ। र यो कुराहरू यस्तै नै हुन्छ भन्ने पनि होइन, कन्फर्म यही हुन्छ भन्ने कुरा पनि होइन। यो कुरामा चाहिँ धेरै कुराले चाहिँ धेरै फ्याक्टरहरूले चाहिँ यो कुराले चाहिँ म्याटर गर्छ। त्यो भनेको चाहिँ तपाईँको केस नम्बर कति छ भन्ने कुरा पनि हो एउटा। दोस्रो कुरा तपाईँले DS 260 प्रोसेसिङ कहिले कम्प्लिट गर्नुभयो भन्ने कुरा पनि हो र प्रोसेसिङ गर्दाखेरि पनि प्रोपरली गर्नुभयो कि भएन कि भन्ने कुरा एउटा हुन्छ। त्यस पछाडि केसिसीले डकुमेन्ट तपाईँलाई कहिले माग्छ भन्ने कुरा हुन्छ र डकुमेन्ट पनि तपाईँले कतिको चाँडो पठाउनु भयो, ढिलो या त चाँडो भन्ने कुरा त्यसले पनि म्याटर गर्छ। र विश्वको चाहिँ सिचुएसन हैन, कोभिडको सिचुएसन, कहिले राष्ट्रपतिको के, कहिले अमेरिकी कानुनहरू के हुन्छ, कहिले अब स्पेसिफिक कन्ट्रीहरूको चाहिँ समस्याहरू, आफ्नै आन्तरिक समस्याहरूको कारणले कन्सुलरहरू चाहिँ क्लोज हुने कुराहरू हुन्छ, कहिले केसिसी भित्र पनि आन्तरिक समस्याहरू होलान्, कहिले स्टाफिङको, कहिले सिस्टमको। त्यो कुराले चाहिँ विभिन्न यस्ता फ्याक्टरहरूले चाहिँ यो प्रोसेसिङलाई चाहिँ ढिलो छिटो गराउने अर्थात् इफेक्ट गर्ने कुराहरू चाहिँ हुन्छ। तर त्यसो हुँदा पनि मैले तपाईँलाई जस्ट एउटा आइडिया मात्रै दिन खोजेको यो भिडियोको तर्फबाट। यसलाई चाहिँ एउटा उदाहरणको रूपमा चाहिँ बुझ्नु होला, ठ्याक्कै यस्तै हुन्छ भन्ने होइन। तर रेगुलर प्रोसेस नर्मली हुँदाखेरि चाहिँ यस्तै हुन्छ पनि। र यो टिप्सको कुरामा चाहिँ म के कुराहरू बताउन गइरहेको छु। जब तपाईँले DS 260मा चाहिँ सबभन्दा अन्तिममा पुग्नुहुन्छ त्यहाँ चाहिँ एउटा इमेल कन्फर्मेसन भन्ने चाहिँ तपाईँले देख्नुहुन्छ, ठिक छ। इमेल कन्फर्मेसनमा चाहिँ जब तपाईँले क्लिक गर्नुहुन्छ अर्थात् यो आफ्नो इमेल राख्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईँलाई चाहिँ इमेल कन्फर्मेसन चाहिँ DS 260 भरेपछि आउँछ। र तपाईँको यो इमेल आएन भने पनि त्यति ठुलो महत्त्वको विषय होइन, किनभने तपाईँको DS 260 फर्म कम्प्लिट गरिसकेपछि तपाईँले त्यो DS 260 कन्फर्मेसन पेजलाई चाहिँ प्रिन्ट गर्नै पर्ने हुन्छ, अर्थात् त्यसको PDF फाइललाई चाहिँ तपाईँले सेभ गर्नै पर्ने हुन्छ। र तपाईँको DS 260 फर्ममा के सब्मिट गर्नु त्यो कुराहरूको जानकारीको लागि त्यो फर्म पनि तपाईँले डाउनलोड गरेर चाहिँ राख्नु होला। र यसलाई चाहिँ इमेलबाट कन्फर्मेसन पनि पाउन चाहनुहुन्छ भने चाहिँ यो ठाउँमा चाहिँ क्लिक गर्नुभयो भने चाहिँ तपाईँले इमेल पाउनुहुन्छ, नत्र इमेल पाउनुहुन्न। र इमेल पाउनु हुँदाखेरि चाहिँ डु नट रिप्लाई @state.gov बाट चाहिँ आउँछ। त्यसमा चाहिँ तपाईँले चाहिँ तपाईँको नाम आउँछ, कम्प्लिट कहिले गर्नुभयो, जस्तै एकजना साथीको 19 मेमा कम्प्लिट मैले गरिदिएको थिएँ अनि उहाँको चाहिँ यो इमेल आइसकेको छ। यस्तो इमेलहरू चाहिँ आउँछ, ठिक छ। यसरी चाहिँ तपाईँलाई यो DS 260 भरिसकेपछि चाहिँ तपाईँलाई चाहिँ इमेल आउँछ। र तपाईँहरू धेरैलाई चाहिँ यो आउँदैन होला किनभने तपाईँले इमेल कन्फर्मेसन गर्नुभएको हुँदैन। र यो आएन भने पनि यो ठुलो विषयको कुरा चाहिँ होइन, तर आयो भने एक खालको ढुक्क चाहिँ हुन्छ तपाईँलाई। यदि यो आएन भने पनि तपाईँसँग चाहिँ त्यो DS 260 कन्फर्मेसन पेज र DS 260 फर्म होल त्यो इन्फर्मेसन के हो त्यो चाहिँ तपाईँसँग हुन जरुरी छ। तपाईँ भलै जुनसुकै कन्सल्टेन्सीबाट या त कोही व्यक्तिहरूबाट तपाईँले प्रोसेस गर्नुभएको किन नहोस्, तपाईँले चाहिँ त्यो DS 260 फर्मलाई चाहिँ
तपाईँले चाहिँ कन्फर्मेसन पेज तपाईँको साथमा हुनुपर्छ र DS260 फर्ममा के चाहिँ सबमिट गरेको थियो त्यो जानकारीहरूको त्यो फर्मको सबै पेजहरू चाहिँ तपाईँसँग चाहिँ हुनुपर्छ। यति गरी चाहिँ तपाईँहरूले चाहिँ एकदमै याद गर्नु होला। तपाईँले आफ्नो DS260 फर्म कहिले सबमिट भयो, कहिले कम्प्लिट हो, आफ्नो DS260 को कन्फर्मेसन नम्बर के हो, मिति के हो, यो कुरा थाहा नहुनु भनेको चाहिँ फेरि यो कुराले तपाईँलाई पछि समस्या हुन्छ। किनभने DS260 कन्फर्मेसन पेज भनेको तपाईँको इन्टरभ्यूमा पनि लिएर जानुपर्ने एउटा इम्पोर्टेन्ट डकुमेन्ट हो। र अर्को कुरा म गर्छु, यदि तपाईँको एज चाहिँ यदि तपाईँ पुरुष हुनुहुन्छ र 18 to 25 हुनुहुन्छ भने यो एउटा अप्सन तपाईँले नहेरिकन अर्थात् यहाँ क्लिक नगरिकन तपाईँको चाहिँ यो DS260 फर्म चाहिँ कम्प्लिट हुँदैन। त्यस कारणले यदि तपाईँ पुरुष हुनुहुन्छ र ड्यु परेको छ DS260 फर्म भर्दै हुनुहुन्छ या त भरिसक्नु भएको छ, तपाईँले पक्कै पनि यो काम गर्नुभयो होला। अर्थात् जतिजनाले चाहिँ अब भर्न गइरहनु भएको छ तपाईँले यो कुरालाई चाहिँ याद गर्नुपर्छ। यदि तपाईँ 18 देखि 25 वर्षको हुनुहुन्छ भने तपाईँको लास्टमा चाहिँ DS260 फर्म सबमिट गर्नलाई लास्टमा चाहिँ तपाईँको केस नम्बर हाल्नुपर्ने हुन्छ। त्यो 00 हटाएर बास नम्बर मात्रै 2022। अब यो वर्षपछि यो फरक हुन्छ। अब 23 मा 23 हुन्छ, 24 मा 24 हुन्छ एएस। अनि तपाईँको चाहिँ त्यो 4वटा शून्य हटाएर बाँकी नम्बर यहाँ राख्नुहोस्। अनि तपाईँको पासपोर्ट नम्बर चाहिँ यहाँ राख्नुहोस्। त्यसपछि यो क्याप्चाले यहाँ राखेपछि यहाँ क्लिक गर्दाखेरि सबमिट हुनुपर्ने तर हुँदैन यदि तपाईँको एज चाहिँ 18 to 25 छ भने। त्यस कारण तपाईँले के गर्नु पर्यो, यो सेलेक्टिभ सर्भिस DS1810 मा चाहिँ तपाईँले चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यो चाहिँ के होला भन्नुहुन्छ भने यो सेलेक्टिभ सर्भिस भनेको चाहिँ त्यहाँको चाहिँ आर्मी पुलिसमा जाने एउटा अप्सन हो। र अब विदेशमा हामी सुन्छौँ कि त्यहाँको चाहिँ यङ जेनेरेसन चाहिँ एकचोटि आर्मीमा भर्ना हुनैपर्छ भन्ने खालको कुरा, जस्तो इजरायलको, अमेरिकाको त्यो रुल्सहरू, अरू देशको चाइनाको पनि यसरी विभिन्न देशको हामीले सुनेका छौँ। त्यस कारण तपाईँ 18 देखि 25 को हुनुहुन्छ भने चाहिँ यो सेलेक्टिभ सर्भिसमा चाहिँ तपाईँले एउटा फर्म चाहिँ भर्नुपर्ने हुन्छ। त्यो फर्मलाई चाहिँ भन्दो रहेछ कि DS1810। र यो DS1810 कस्तो हुन्छ भने जब त्यो ठाउँ क्लिक गर्नुहुन्छ नि यो फाइलमा पुग्नुहुन्छ र डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ। र यसको बारेमा मलाई 100% यसमा मलाई इन्फर्मेसन छैन, तर तपाईँलाई यति कुरा चाहिँ के बताउन सक्छु भने यहाँ लेखेको छ कि इफ यु आर अ म्यान एन्ड आर बिट्विन 18 and 25, तपाईँ पुरुष हुनुहुन्छ र 18 देखि 25 वर्षको हुनुहुन्छ भने when you enter the United States you must register with the US Selective Service System within 30 days after you enter the United States। यो फर्म चाहिँ तपाईँले चाहिँ साथमा लिएर चाहिँ जानुपर्छ। यदि अमेरिका जाँदै गर्दाखेरि चाहिँ डाइभर्सिटी भिसाबाट तपाईँ 18 देखि 25 वर्षको पुरुष हुनुहुन्छ भने त्यति कुरा चाहिँ क्लियर हो। र यो चाहिँ रजिस्टर गर्नुपर्छ तपाईँले अमेरिका पुग्नुभएको 30 दिनभित्रमा, त्यहाँको रुल्स हो। त्यसैले तपाईँ यदि 18 वर्षदेखि 25 वर्षको हुनुहुन्छ भने चाहिँ यो कुरा चाहिँ एकदमै ध्यान दिनु होला। र फर्दर कुरा चाहिँ तपाईँ त्यहाँ पुगेर त्यहाँ पनि बुझ्न सक्नुहुन्छ या त तपाईँको स्पोन्सरसँग पनि यसको बारेमा छलफल गर्न सक्नुहुन्छ। तर तपाईँले यो फर्मको बारेमा थाहै नहुने त्यस्तो चाहिँ नगर्नुहोस्। यदि एटलिस्ट यो भिडियो हेर्नुभएको छ भने कृपया यो फर्मलाई चाहिँ सधैँ आफ्नो साथमा राख्नुहोस् प्रिन्ट गरेर। र यो चाहिँ तपाईँले इन्टरभ्यूमा जाँदा अर्थात् विशेष गरी अमेरिका जाँदाखेरि चाहिँ यो फर्म चाहिँ तपाईँले चाहिँ बोकेर लानुहोस्। ठिक छ। र अरू विभिन्न कुराहरू पनि यहाँ छ, म अहिले म सबै पढि बसिनँ। तपाईँहरूले यो कुरा चाहिँ डिटेलमा अध्ययन गर्नु होला। यो सेलेक्टिभ सर्भिसको बारेमा मैले तपाईँलाई भने यो ठाउँमा क्लिक नगरुन्जेलसम्म चाहिँ यहाँ जतिचोटि क्लिक गर्नुभयो भने तपाईँको DS260 फर्म चाहिँ सबमिट हुँदैन। यदि तपाईँ 18 देखि 25 वर्षको हुनुहुन्छ भने यो कुरा एकदमै याद गर्नु होला। अब हामी अपकमिङ भिडियोमा हामी चर्चा गर्नेछौँ कति केस नम्बर भएकाले नियमित प्रक्रियाका लागि कुन महिनाभित्रमा DS260 फर्म भरिसक्नु पर्दछ भन्ने एउटा ड्यु केस एनालाइसिस गर्ने सोचेको छु। यदि उक्त समयभित्र गरिएन भने के हुन्छ अथवा भरिएन भने के हुन्छ भन्ने कुरा पनि एउटा धेरैको लागि चाहिँ जिज्ञासा हुनसक्छ। हाई केस नम्बर भएकाहरू सुरक्षित वा असुरक्षित हुनसक्ने आधारहरू के हुन् यसको बारेमा एउटा एनालाइसिस अवश्य पनि गर्नेछु। कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। र तपाईँ DS260 फर्म हामी मार्फत भर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्नुहोस्। फेसबुक मार्फत, वाट्सएप, भाइबर, हरेक इमेल मार्फत हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई नमस्ते, जय नेपाल।